गृहमन्त्री राम बहादुर थापा बादलले निर्मल पन्त हत्याको अनुसन्धानका लागि गठित उच्च स्तरीय छानबिन समितिका सदस्य बेरेन्द्र बहादुर केसीले दिएको राजीनामाको सम्बन्धमा छानबिन भइरहेको बताएका छन्। प्रदेश नम्बर 7 को आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव समेत रहेका केसीले सोमबार समितिको म्याद थपिएकोमा असहमति जनाउँदै घटनाका मुख्य अपराधीबाट आफू र आफ्ना परिवारलाई असुरक्षा भएको दाबी गर्दै सोमबार राजीनामा दिएका थिए। कापरेको बनेपाव जिल्ला सहकारी संघले आज आयोजना गरेको 91औं स्थापना दिवस तथा 37औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै मन्त्री बादलले देशको विकास र समृद्धिको अभियानमा सहकारी संस्थाले गरेको क्रियाकलापले महत्त्वपूर्ण भूमिका पुर्याएको विश्वास व्यक्त गरे। उनले भने, विकास र समृद्धि भनेको नै समाजवाद हो, यसले मात्रै मुलुकमा आर्थिक परिवर्तन ल्याउन सक्छ। उनले अब सहकारी संस्थाले उत्पादन र आर्थिक क्षेत्रमा साना साना पुँजीलाई संकलन गरेर ठूलो पुँजीमा परिणत गर्ने र त्यहीबाट ठूलो व्यवसाय गर्ने बाटोतर्फ उन्मुख हुनुपर्ने बताए। कार्यक्रममा जिल्ला सहकारी संघको स्थापना कालदेखि महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्ति र संघ संस्थालाई सम्मान गरिएको थियो। गृहमन्त्री थापाले जिल्ला सहकारी संघले प्रकाशन गरेको सहकारी सम्बन्धी पुस्तक बुझ्नको दोस्रो अङ्क विमोचन समेत गरे। सोही अवसरमा उनले मन्त्री फेरबदल हुने भन्ने कुरा हल्ला मात्रै भएको बताउँदै पार्टी एकताको प्रक्रिया चलिरहेको र पूर्ण नभएकाले अस्तव्यस्त जस्तै देखिएकोले असन्तोष र असहमति नभएको स्पष्ट पारेका छन्।